हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीले जनावरको नामहरू चाहिँ केही जनावरका एनिमल्सको नामहरू चाहिँ पढ्नेछौँ। एकमा छ क्यामेल। क्यामेल भनेको चाहिँ उड भनेको चाहिँ उडलाई चाहिँ अङ्ग्रेजीमा के भन्ने भन्दा चाहिँ क्यामेल, CAMEL, क्यामेल। क्यामेल भनेको चाहिँ उड। डग भनेको चाहिँ कुकुर, DOG डग। पप्पी भनेको नि कुकुरको बच्चालाई चाहिँ पप्पी भनिन्छ, PPY पप्पी। पप्पी भनेको चाहिँ कुकुरको बच्चा। त्यसै अर्को छ रेबिट, RABBIT, रेबिट। रेबिट नि चाहिँ खरायो हुन्छ। तपाईँहरूले पनि कपीमा लेखेर चाहिँ सँगसँगै उच्चारण गर्न सक्नुहुन्छ है त। HOOF, हुप। हुप भनेको चाहिँ खुर, खुरलाई चाहिँ हुप भनिन्छ है त। एस भनेको चाहिँ गधा, गधालाई चाहिँ एस भनिन्छ। एस भनेको पनि गधा हुन्छ भने डङ्की भनेको पनि गधा हो है त। COW काउ, काउ भनेको चाहिँ गाई। राइनो भनेको चाहिँ गैँडा, RHINO, राइनो। राइनो भनेको चाहिँ गैँडा, गैँडालाई चाहिँ राइनो भनिन्छ है त अङ्ग्रेजीमा। OX, अक्स भनेको चाहिँ गोरु, गोरुलाई चाहिँ हामीले अक्स भन्न सकिन्छ। हर्स, HORS, हर्स। हर्स भनेको चाहिँ घोडा, घोडालाई चाहिँ हामीले हर्स भन्न सकिन्छ। जिराफ, GIRAFFE, जिराफ। जिराफ भनेको जोराफ, जिराफलाई चाहिँ जोराफ पनि भनिन्छ है त। टेल, TAIL, टेल। टेल भनेको चाहिँ पुच्छर, पुच्छरलाई चाहिँ टेल भनिन्छ है त। टाइगर, TIGER, टाइगर। टाइगर भनेको चाहिँ बाघ। MONKEY, मङ्की। मङ्की भनेको चाहिँ बाँदर, बाँदरलाई चाहिँ मङ्की भनिन्छ है त। क्याट, क्याट भनेको चाहिँ बिरालो। WOLF, ओल्फ। ओल्फ भनेको चाहिँ बँसो, बँसोलाई चाहिँ ओल्फ भनिन्छ है त अङ्ग्रेजीमा। BEAR, बिआर भनेको चाहिँ भालु है त। बिआर भनेको चाहिँ भालु। BUFFALO, बफेलो। बफेलो भनेको चाहिँ भैँसी, भैँसीलाई चाहिँ बफेलो भनिन्छ है त। माउस, MOUS, माउस। माउस भनेको चाहिँ मुसा, मुसालाई चाहिँ माउस भनिन्छ है त। RAT, ऱ्याट। ऱ्याट भनेको पनि मुसा। DEER, डिअर भनेको चाहिँ मृग, मृगलाई चाहिँ डिअर भनिन्छ है त अङ्ग्रेजीमा। ज्याकल, JACKAL, ज्याकल। ज्याकल भनेको चाहिँ स्याल, स्याललाई चाहिँ अङ्ग्रेजीमा ज्याकल भनिन्छ है त। FOX, फक्स। फक्स भनेको चाहिँ फ्याउरो, फ्याउरोलाई चाहिँ फक्स भनिन्छ। LION, लायन। लायन भनेको चाहिँ सिंह,